सबैमा नमस्कार। आज म हजुरहरूलाई अहिलेको चर्चाको विषय वा खोजीको विषय कोरोना भाइरस डिजिज 2019 कोभिड 2019 सम्बन्धी केही जानकारी लिएर आएको छु। चाइनाको युआन राज्यबाट ज्वालामुखी झैँ निस्किएको यो कोरोना भाइरस आज तेस्रो विश्वयुद्ध भएर सारा संसारका मानिस लगायत जीवहरू विरुद्ध लागिपरेको र सारा विश्व कोरोना भाइरस विरुद्ध लडिरहेको तपाईँ हामी सबैलाई अवगत नै छ। यो रोग समुद्री खाना, सीफुड, चमेराको मासु, ब्यार्स मिट, सर्पको मासु खाएर मानिसमा सरेको भन्ने हल्ला भए तापनि खास कुन जनावरबाट र कसरी सरेको भन्ने कुराको वैज्ञानिक र आधिकारिक पुष्टि भएको छैन। आज हजुरहरूलाई यो कोरोना भाइरस के हो, कोरोना भाइरसको सङ्क्रमणपछि देखिने लक्षण, यो कसरी र के मार्फत सर्छ, यो कोरोना भाइरस सर्न नदिन के गर्नुपर्छ, कोरोना भाइरस लगायत यस्ता भाइरल बिरामबाट बच्न सधैँ अपनाउनु पर्ने केही तरिकाहरूका बारेमा जानकारी दिनेछु। पहिलो कुरा, कोरोना भाइरस के हो, यस विषयमा चर्चा गरौँ। विश्व स्वास्थ्य सङ्गठन वर्ल्ड हेल्थ अर्गनाइजेसन WHO अनुसार कोरोना भाइरस COV भाइरसहरूको एक ठुलो परिवार हो, जसले साधारण रुगाखोकी, चिसोदेखि लिएर गम्भीर रोगहरू जस्तै मिडल इस्ट रेस्पिरेटरी सिन्ड्रम MERS र सिभियर एक्युट रेस्पिरेटरी सिन्ड्रम SARS जस्ता गम्भीर रोगहरू सम्मिलित विराम निम्त्याउँछ। नोभेल कोरोना भाइरस एक नयाँ तनाव हो जुन मानवमा पहिले पहिचान गरिएको थिएन। कोरोना भाइरस आर जुनोटिक, द्याट मिन्स दे आर ट्रान्समिटेड बिट्विन एनिमल्स एन्ड पिपल। यो भाइरस मानिसदेखि जनावर र जनावरदेखि मानिसमा सर्न सक्छ। कोरोना भाइरसले सङ्क्रमण भइसकेपछिका लक्षणहरू, एक, रुगाखोकी लाग्ने, दुई, उच्च ज्वरो आउने 102 डिग्रीभन्दा माथि, तिन, श्वास प्रश्वासमा अत्यधिक समस्या हुने अर्थात् सास फेर्न गाह्रो हुने, चार, घाँटी, टाउको तथा जिउ दुख्ने, साथै पाँच, निमोनिया पनि हुन सक्ने। अब म हजुरहरूलाई कोरोना भाइरस कसरी र के मार्फत सर्छ भन्ने विषयमा चर्चा गर्दैछु। एक, संक्रमित व्यक्तिको खोकी, आँसु र हाच्छिउँबाट निस्किएका थोपाहरू हावा हुँदै स्वस्थ व्यक्तिमा सर्ने धेरै सम्भावना हुन्छ। दुई, संक्रमित व्यक्तिसँगको व्यक्तिगत सम्पर्कबाट जस्तै हात मिलाउँदा, अङ्कमाल गर्दा, चुम्बन गर्दा सर्ने भएकाले सकेसम्म कसैसँग पनि व्यक्तिगत सम्पर्क नगर्नुहोला। तिन, यो भाइरस रहेको कुनै वस्तु वा सतह छुँदा पनि सर्ने भएकाले कुनै वस्तु वा सतह छोएपछि साबुन पानीले कम्तीमा 20 सेकेन्ड हात नधोई आफ्नो आँखा, नाक र मुख नछुनुहोला। चार, संक्रमित व्यक्तिहरूद्वारा प्रयोग गरिएको नगद पैसाबाट पनि सर्न सक्छ, त्यसैले सकेसम्म क्यास पैसा या नगदको प्रयोग नगर्नुहोला। पाँच, कहिलेकाहीँ पिसाब र मल सङ्क्रमणबाट पनि सर्ने भएकाले सकेसम्म सार्वजनिक शौचालय प्रयोग नगर्नुहोला। कोरोना भाइरस COVID-19 जस्ता श्वासन भाइरसको फैलावट रोक्नको लागि निम्न रोकथामका कदमहरू अपनाउँदा राम्रो हुन्छ। एक, खोक्दा, हाच्छिउँ गर्दा आफ्नो कुहिनोमा गर्नुहोला अथवा एक टिस्यु पेपरमा गरी तुरुन्तै डस्टबिन अथवा रद्दी टोकरी अथवा ट्रासमा राख्नुहोला, सकेसम्म आफ्नो हातको प्रयोग नगर्नुहोला। दुई, कृपया आँखा, नाक र मुख नधोइएको हातले नछुनुहोला। तिन, कम्तीमा 20 सेकेन्डको लागि साबुन र पानीले हात धुनुहोला। चार, यदि साबुन र पानी उपलब्ध नभएमा ह्यान्ड सेनिटाइजर प्रयोग गर्नुहोला। पाँच, काउन्टर टपहरू, लाइट स्विचहरू, सेलफोनहरू इत्यादि प्राय उच्च स्पर्श सतहहरू सफा र कीटाणुरहित पार्नुहोला। छ, बिरामी मानिसहरूसँग नजिकको सम्पर्कबाट टाढा रहनुहोला, नजिक जानै परे उच्च सतर्कता अपनाउनुहोला। सेन्टर फर
डिजिज कन्ट्रोल एन्ड प्रिभेन्सन सिडिसीका अनुसार कोरोना भाइरसका लक्षणहरू श्वास प्रश्वास सम्बन्धी हुन् र ज्वरो, खोकी वा सास फेर्न गाह्रो हुने लक्षणहरू पनि हुन सक्छन्। यदि तपाईँले भर्खर चीन भ्रमण गर्नुभएको छ वा यदि तपाईँ वा तपाईँको परिवारले अनुभव गरिरहनुभएका विशेष लक्षणहरू बारे चिन्तित हुनुहुन्छ भने कृपया तपाईँको स्वास्थ्य सेवा प्रदायकलाई सम्पर्क गरी तुरन्त अस्पताल गई स्वास्थ्य सेवा लिनुहोला। यस घडीमा आत्तिनु पटक्कै हुँदैन, तर उच्च सतर्कता अपनाउनु अत्यन्त जरुरी छ। कोरोना भाइरस डिजिज 2019 COVID-19 थप जानकारीको लागि रेगुलरली अपडेटेड एन्ड रिलायबल इन्फर्मेसनको लागि कृपया रोग नियन्त्रण तथा रोकथाम केन्द्र सेन्टर फर डिजिज कन्ट्रोल एन्ड प्रिभेन्सन साथै वर्ल्ड हेल्थ अर्गनाइजेसन विश्व स्वास्थ्य सङ्गठनको वेबसाइट नियमित हेर्न सक्नुहुन्छ। अन्त्यमा यो महत्त्वपूर्ण जानकारी आफ्ना आफन्त अनि इष्टमित्रहरूमा सेयर गरी आफू पनि बचौँ र अरूलाई पनि बचाऊँ। धन्यवाद।